सभापति र अन्य कमिटी का साथी उपस्थित भई आज हम असहाय वृद्ध कल्याण समाज हस्तांतरण कर दिनु हो। त्यसको लागि म संस्थाको तर्फबाट धेरै भन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरु जस्तो जुन एउटा सामाजिक व्यक्तित्वहरु एउटा कुनै एउटा पार्टीको तर्फबाट मात्रै नभएर एउटा सामाजिक व्यक्तित्वहरुको चाहिँ जुन उपस्थितिमा आज हामीले जुन एउटा खाद्यान्न र स्वास्थ्य सामग्री प्राप्त यस संस्थाले प्राप्त गर्न सफल भयो, यसको लागि फेरि पनि म आभार व्यक्त गर्दै सम्पूर्ण उपस्थित नेपाली काङ्ग्रेसका शुभचिन्तक साथीहरू नगर समितिका पदाधिकारीजीहरूप्रति धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्दै अन्त्य गर्छु। धन्यवाद। कांग्रेस नगर समिति रत्नगर नगर समिति द्वारा आयोजित यो अहिले यो विषम परिस्थिति COVID-19 को विषम परिस्थिति में स्वास्थ्य सामग्री एवं राहत का पैकेज राहत का सामग्री खाद्यान्न सहित लिएर विभिन्न संघ संस्था र लक्षित वर्ग में जो अभियान लिएर हिड्नु भएको छ त्यसको लागि म श्रीराम वैदिक संस्कृत गुरुकुलम को तर्फब आभार व्यक्त करना चाहूँ, धन्यवाद दिन चाहूँ। र अहिलेको यो विषम परिस्थिति में कहीं न कहीं कतई न कतई चाहे संभावित लक्षित वर्ग में यह थोड़े भे आखिरी अहिले सभापतिजी भरी सकूँ सामग्री धेरै थोड़े भाई एटा आत्मीयता र अप्ठारो पड़े बेला में सहकार्य करने कुछ हो। ये श्रीराम वैदिक संस्कृत गुरुकुलम को तर्फबाट धेरै धेरै किनभने हामीले विभिन्न कार्यक्रमहरुमा पनि पार्टीगत रूप में यहाँ चाहिँ उपस्थिति भइसकेको छ। नेपाली कांग्रेस जिल्ला कार्य समितिबाट परार को धनधान्याञ्चल कार्यक्रम में 1,00,000 रुपया सहयोग भएको छ भने नगर भित्र रहेका धेरै साथीहरू धेरै दिदीबहिनीहरू धेरै दाजुभाइहरू पनि यसको चाहिँ आजीवन सदस्य पनि हुनुहुन्छ र विभिन्न चाहिँ पोस्टमा बसेर सहयोग पनि गर्नुभएको छ र यो चाहिँ अनन्त कालसम्म यसैगरी नै चल्ने संस्था भएको हुँदाखेरि भोलि पर्सि पनि गुरुकुलले गर्न सक्ने सहयोग र गुरुकुलको भूमिकामा पनि गुरुकुल उभिने छ र गुरुकुलको आवश्यकता पर्दा पनि सबै सामाजिक हिसाबले जोडिनु होला र यो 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 अभियानमा मेरो व्यक्तिगत तर्फबाट होटल स्टार ब्याङ्केट हो होटल स्टार ब्याङ्केटको तर्फबाट 5,000 रुपैयाँ म नगद सहयोग चाहिँ रत्नगर कार्य नेपाली काङ्ग्रेस यो राहत कमिटीलाई चाहिँ सहयोग गर्न चाहन्छु। धन्यवाद। विभिन्न संस्थाहरूमा भेटघाट गर्ने क्रममा सामिप्यता साट्ने क्रममा हामी रत्ननगर स्थित यो बछौली रेड क्रस सोसाइटीमा उपस्थित भएका छौँ। संस्थाका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी तथा यो कोभिडको सन्दर्भसँग जोडिएर बछौली त्यस्तो एउटा इकाइ जसले मानवीय सेवामा समर्पित एउटा वृहत अन्तर्राष्ट्रिय संस्था त्यो पनि फेरि नागरिक सहायता कक्षको माध्यमबाट विभिन्न समुदायमा विपन्न तथा पछाडी परेका समाजबाट पछाडी पारिएका समुदायहरूका लागि विभिन्न सन्दर्भसँग एउटा मानवीय सेवामा समर्पित रहेर काम गरिराखेको छ। संस्थाका संस्थापक अध्यक्ष तथा सहायता कक्षका नागरिक सहायता कक्षका संयोजक आदरणीय समाजसेवी व्यक्तित्व युवा व्यक्तित्व रामवडी खनालजीको उपस्थिति छ। यो सन्दर्भमा हामी नेपाली काङ्ग्रेस रत्नगर नगर समितिका पदाधिकारीज्यूहरू सदस्यज्यूहरू हामी छौँ। त्यस्तै गरिकन
प्रजातन्त्रवादी इंजीनियर एसोसिएशन में हमारे विचार को प्रतिनिधित्व करूने आदरणीय सुभाष बराल दाई को उपस्थिति त्यसैगरी नेपाल शिक्षक संघसँग आबद्ध आदरणीय व्यक्तित्व हाम्रा पनि मेरो त हाम्रो पीढ़ीका प्रेरणाका स्रोत आदरणीय ऋषि खनाल दाई को उपस्थिति समय दाईलाई कपिया माध्यमिक विद्यालय का प्रधानाध्यापक गवई माध्यमिक विद्यालय का प्रधानाध्यापक म दाईलाई अगाडि बोलाउँछु सम्मान का साथ प्लिज दाई। त्यसैगरी रेड क्रस सोसाइटी बछौली का अध्यक्ष हामी सँगै दाजुभाइ भन्ने गर्छौं संस्थाका अध्यक्ष सुभाष बिडारी त्यसैगरी रेड क्रस सोसाइटी का सभापति सुभाष बिडारी त्यसैगरी संस्थाका कार्य समिति का कोषाध्यक्ष दीपेन्द्र भाई त्यसैगरी पत्रकार को माध्यम समाज में विचार प्रवाह गरिराख्नुहुने होमनाथ जी लगायत हामी सबै छौं। यो सन्दर्भसँग धेरै कुरा नगरिकन यो मानवीय सेवामा समर्पित रहनका लागि हामी जोडिएका हौ। रत्नगर नगर समिति द्वारा केही खाद्य सामग्री तथा स्वास्थ्यका सामग्रीहरू सेनिटाइजर मास्क साबुनहरू दाल चामलहरू गरेर हामीले यो संस्था मार्फत विपन्न समुदायमा पुगोस् भन्ने हिसाबले हामी जोडिएका छौँ। फेरि यस्तो सन्दर्भ फेरि जोडिराख्नेछौँ अरूहरू सन्दर्भ पनि यही अहिलेको कोभिडको सन्दर्भमा हामी अरू माध्यमबाट जोडिँदैछौँ। यिनै कुराहरू राख्दै म संस्थाका यो नागरिक सहायता कक्षका संयोजक रेड क्रस सोसाइटी शाखा बछौलीका संस्थापक अध्यक्ष आदरणीय राममणि दाईलाई यो नगर समितिद्वारा ल्याइएको यो सामग्रीहरू म सम्झाउन गर्दछु। धन्यवाद। यो कार्यक्रम समायोजन गरेर आउनुहुने नेपाली कांग्रेसको डर सभापतिलाई सम्पूर्ण टिम र नागरिक सहायता कक्ष मार्फत हामी बछौली रेड क्रसले जुन आपत्तिमा परेका र यो कोभिड-19 का कारण रोजगारी गुमेका र मान्छेलाई रोगले भन्दा पनि भोगले मर्न सक्ने मानवीय सेवाबाट रोगले भन्दा भोगले मर्न सक्ने मानवीय मानवहरूलाई सहयोग गरौँ भनेर हामी जुन प्रक्रिया सुरु गरेका थियौँ त्यो सहयोगमा नेपाली काङ्ग्रेस रत्नगरबाट जुन सहभागिता जनायो त्यो सहभागिताको निम्ति सिन्धु नेपाली काङ्ग्रेस रत्नगर टिम सभापति लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसै तपाईँहरूको मिडिया मार्फत अन्य अनुरोध गर्न चाहन्छु अन्य राजनीतिक दलहरू नेपालमा क्रियाशील दलहरूलाई पनि सहभागिताको निम्ति हार्दिक अपिल गर्न चाहन्छु। यदि तपाईँहरूलाई इच्छा छ भने तपाईँहरू यसमा सहभागी भइदिन अनुरोध गर्दछु र म विशेष गरी अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेसका अग्रज नेतृत्व गणहरू विभिन्न तह तहमा बस्ने हाम्रा यस क्षेत्रका प्रत्याशी उम्मेद्वार राजेन्द्र बुलाकोटी क्षेत्रीय साथी राजु शुल्ला लगायत थुप्रै व्यक्तित्वहरूले यस कार्यक्रममा सहभागिता जनाउनु भएको छ। म यो कार्यक्रम मार्फत पनि नगर सभापतिज्यू मार्फत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु र फेरि पनि अनुरोध गर्न चाहन्छु तपाईँहरूको जुन सहयोग यो सहयोग जतिसुकै क्वान्टिटीसँग जोडिँदैन भावनासँग जोडिनु भएको हुँदा यो एकदमै ठुलो आपत्तिमा विपत्तिमा जुन हामीले चलाएको अभियानमा सिङ्गो काङ्ग्रेस देशभरि नै नेपाली काङ्ग्रेस समर्थक प्रजातन्त्रवादीहरूले आफ्नो दायित्व बोध गरेको र केन्द्रीय सभापतिले पनि यो विपत्तिमा तपाईँहरू चाहिँ सहभागी हुनुहोस् है जनतासँग सहभागी हुनुहोस् जनता रहेन शासन पद्धति रहनेछ व्यवस्था रहनेछ र हामी नेतृत्वमा जाउँला भनेर दिएको सन्देशलाई नेपाली काङ्ग्रेस रत्नले अनुसरण गरेको जस्तो मलाई लाग्छ र संस्थाको तर्फबाट र स्वयं त्यही विचार समूहको प्रतिनिधित्व गर्ने एउटा पार्टीको चाहिँ अगुवाको कार्यकर्ताको हिसाबले पनि म नगर सभापति लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। यो बछौलीको सानो इकाइ मात्र होइन रत्नका सबै कुना काप्चामा तपाईँहरूको उपस्थिति देखियोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु र सहयोग भन्ने चिज जति दिए पनि पुग्दैन तर सहभागिता भन्ने चिज चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यो सहभागिता यो अमूल्य छ र यो सहभागिताको निमित्त सिङ्गो नगर सभापति उदासील व्यक्तित्व र सम्पूर्ण टिम मैले सबैको नाम दिन चाहिँ क्षमा चाहन्छु यहाँ जो उपस्थित हुनुहुन्छ पदाधिकारीहरूलाई बछौली रेडक्रस र यहाँको समुदाय र म नागरिक सहायता कक्षको संयोजकको नाताले हार्दिक आभार प्रकट गर्दछु। फेरि पनि अनुरोध गर्दछु सम्पूर्ण राजनीतिक दलहरू जो क्रियाशील हुनुहुन्छ यो कार्यक्रममा सहभागिता भइदिनुको निम्ति हार्दिक अपिल गर्दछु र नगर सभापतिज्यू लगायत सम्पूर्ण प्रजातन्त्र प्रेमी नेतृत्वगणहरूलाई यो नगरका सबै कुना कानीमा जहाँ गरिबहरूको बस्ती छ जहाँ रोजगारी गुमेको छ जहाँ विपन्न समुदायको बस्ती छ त्यसमा हाम्रो उपस्थिति उल्लेखनीय देखिने गरी तपाईँहरूको कार्यक्रम अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु। हस्त धन्यवाद नमस्कार।